ओके अर्को पनि खोज्नुहोस् अब रिसले फेरि केटीहरूलाई उताको केटाहरूलाई पनि हेर्नु अब केटीहरूलाई बिस्तारै स्माइल भएर फुल दिनुहोस् ओके अर्कोलाई दिनुहोस् हात जोडिदिनुहोस् दुईजनाको हात जोडिदिनुहोस् यता अर्को पनि हात जोडिदिनुहोस् जानुहोस् उता म्युजिक सौन्दर्य प्रसाधन यो मेकअप डिभाइसहरू लगाउने मेरो चलन पनि छैन संयोगले आज कोइन्सिडेन्टली यस्तो खालको सेसनमा परेको छु आजको मेकअप अलिक विशेष हुन्छ कि जस्तो चाहिँ हामीले यस्तो लागिरहेछ हामीलाई तपाईहरुले क्यामेरा तेर्साएपछि त विशेष हुनै पर्यो नि हैन भाइ अब यस्तै हो जिन्दगी धेरै टाइम लाग्छ जस्तो छ लाग्दैन अब लाग्दैन कति घण्टा जति लाग्छ घण्टा त हैन 2-4 सीन छ अरे सोधेको भए मित्र मागेको भए हुन्थ्यो किन लगे कि हौ चट्टै चोरेर सोधेको भए मित्र मागेको भए हुन्थ्यो किन लगे कि हौ चट्टै चोरेर देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश जनतालाई झुक्क्याउँदै फुलिसक्यो केस कसो तपाईको अब होइन हाम्रो प्रधानमन्त्रीहरूको अनि म्युजिक भनेपछि स्मोक कहाँ छ स्मोक म्युजिक भनेपछि स्मोक पनि अन गरिदिनु ल अहिले होइन भगवान गीत सुरु भएपछि गीत गीत बनेपछि लास्टको क्राउडहरू पनि सब नाच्ने आफ्नो धुनमा सबैले ध्यान दिनु सबैले है एकदम होडो भइदिनु ल सबैजना लिम क्यामेरा पुरै दाइ आउनुहोस् रिसमा आउनुहोस् हो केटाहरू देखेर चस्मा खोल्यो चस्मा खोल्नु ओके हेर्नुहोस् रिसले हेर्नुहोस् कुनै दाइ यता पनि हेर्नु रिसले केटीहरूलाई अब केटाहरूको लागि हेरेर रिसले हेरेर फुल खोज्नुहोस् ओके अर्को पनि खोज्नुहोस् अब रिसले फेरि केटीहरूलाई उता पनि केटाहरूलाई पनि हेर्नु अब केटीहरूलाई बिस्तारै स्माइल भएर फुल दिनुहोस् ओके अर्कोलाई दिनुहोस् हात जोडिदिनुहोस् दुईजनाको हात जोडिदिनुहोस् यता अर्को पनि हात जोडिदिनुहोस् जानुहोस् उता म्युजिक पुण्य चाहिँ स्वागत छ हजुरलाई आज कता यता ह्याङआउट लन्चतिर क्लबतिर छिर्दै हुनुहुन्छ आज के हो खास हो सामाजिक सचेतना फैलाउने खालको पुण्य गौतम नै विशेष अतिथिको रूपमा देखिने खालको एउटा म्युजिक भिडियोमा म झगाक छु कि यसो देखिँदैछु मेरो साथमा चाबेजी पनि हुनुहुन्छ के आज डिस्कोमा डिस्को डान्सरै बन्ने हो हेर्नु न डान्स पनि गरौँला के गरौँला ल भित्र छिरौँ डान्समा डान्स नगर्ने को नेपाली छ र ह्याङआउट भने त यो खतरा लन्च हो त
तपाईँ दुवा हुनुभयो कि भएन हिसाब किताब गर्नुहोस् म त यस्तै हो एक कालो कालो छु त्यो भएर चम्किलो बनाउनु पर्छ रे क्या मान्छे उहाँ भाइलाई पनि प्रश्न राख्ने कस्तो अनुभव भइरहेको छ त डिस्कोमा आउँदाखेरि कस्तो लाग्यो अलिकति बताइदिनुहोस् जियोस् राम्रै अब ठिकै लाग्यो राम्रै लाग्यो धेरै चर्केर बोल्नुहुन्छ नि त त्यो मलाई कराउनु हुन्छ कि जस्तो लागिरहेको छ काम बिगार्नु हो त मेरो जसलाई गरेर के दल्नु हो यो पेन स्टिक हो पेन स्टिक भन्छ पेन स्टिक यसको कमाल चाहिँ के हुन्छ यसले तपाईँको दागहरू होइन यस्तै घाउहरू साइड इफेक्ट त हुँदैन नि हुँदैन भोलि उठ्दाखेरि बिलिरा उठ्यो भने त बेलुका धोएर पुस्नु ए हो धोएर सुत्नु पऱ्यो जमानामा त भाइ ऋतिक र सलमान भन्दा कहाँ कम थिए र राजा समाजसँग प्रतिस्पर्धा गर्न सक्थेँ होला तर अब म त्यो लाइनको परिनँ सौन्दर्य प्रसाधन यो मेकअप डिभाइसहरू लगाउने मेरो चलन पनि छैन संयोगले आज को इन्सिडेन्टली यस्तो खालको सेसनमा परेको छु आजको मेकअप अलिक विशेष हुन्छ कि जस्तो चाहिँ हामीले त्यस्तो लागिरहेको छ हामीलाई तपाईँहरूले क्यामेरा तेर्साएपछि त विशेष हुनै पर्यो नि होइन भाइ अब यस्तै हो जिन्दगी धेरै टाइम लाग्छ जस्तो छ लाग्दैन अब लाग्दैन कति घन्टा जति लाग्यो घन्टा त होइन 2-4 सिन छ अरे पुण्य सरलाई पनि देखाइदिनु पऱ्यो है त्यो मेकअप गरिसकेपछि ऐनामा चक्क ऐनामा हेर्दा आफूलाई नचिन्ने खतरा बढ्यो सेतो गोरो हुन्छु भनेर धुम वान कि केमा चाहिँ ऋतिक रोशनलाई चाहिँ त्यो गोल्ड चोड्दाखेरिको जस्तो त्यस्तो हुँदै जानुभएको छ तपाईँ ऋतिक जस्तो देखिन थाल्यो कि क्या ऋतिक जस्तो देखिन्छ इन्डियनहरू त कालै हुन्छन् धेरै ऋतिक रोशन त छैन नि देख्नु भएको छ प्रत्यक्ष देखेकै जस्तो कुरा देखाएको छ त अनि अब पर्दामा देखाएर बाहिर देखाए फरक हुन्छ नि रजनीकान्तलाई पनि गोरो देखाउँछ पर्दामा कस्तो छ रजनीकान्त राति फिस्सा हाँसेन भने तपाईँको अँध्यारोसँगै बिलाउँछ त्यति कालो छ तपाईँले भेटिसक्नु भएको छ थाहा छ नि त उसको बारेमा रियल इमेज मलाई थाहा छ उहाँ चार्ली च्याप्लिन पनि उहाँ मेकअपको लागि तयार हुनुहुन्छ है मेरो म सँगसँगै हुनुहुन्छ चार्ली च्याप्लिन पनि देखिने हो र म पनि देखिरहेछु जहाँ पुण्य गयो चार्ली जहाँ पुण्य गए त्यहाँ चार्लीको इन्ट्री जारी नै एउटा प्यारोडी हान्दै गर्नु त यो एउटा दिउँ त केही डिस्कोमा आउनु भएको छ म आज एउटा गजल के अरे सायरी भन्छु र किनभने तपाईँको अब धेरै मैले प्यारोडी पनि भनिसकेको छु र आज म केही रमाइला सायरीहरू तपाईँहरूलाई भन्छु यो नयाँ टिप्स हो है आजको देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस कसो तपाईँको अब होइन हाम्रो प्रधानमन्त्रीहरूको चिउरासँग मासु मिठो भातसँग काउली चिउरासँग मासु मिठो भातसँग काउली मलाई छोई नैन कान्छी पछि धोका पाऊ मध्यरातको सपनीमा व्यस्त थिएँ मध्यरातको सपनीमा व्यस्त थिएँ यसो बिउजी हेर्दा म त एउटा मुडो भएछु यसो सोचे माया नलाई बुढो भएछु मायाको नि नभेटेपछि कहाँ माया लाउनु आज यहाँ क्लबमा आउनु भएको छ कोही न कोही जोडी फेला पार्ने सम्भावना छ हेर्नुहोस् तपाईँको बाँधिदिनुहुन्छ कि खै त्यस्तै लागिरहेको छ मलाई इट मे पोसिबल बट आई थिङ्क सो अब त्यतिखेरको कुरा गर्ने भने बाबुआमाको मन छोराछोरीमाथि छोराछोरीको मन ढुङ्गामाथि अहिलेका युवाहरूको मन लप्लीको फुलको थुङ्गामाथि मेरो त दारी तल जुङ्गामाथि भन्दै दिँदै गरेको थियो दारी अहिले काटेर छैन जुङ्गामाथि मै हो कि होइन भनेर यहाँ चिन्नै मुस्किल पर्यो मेरो भाइ जस्तो देखा पर्यो त यो होइन ल उहाँलाई पनि यसो झगाल्छु अब पुण्य सरको पालो अब एक्सको छम्मा तपाईँको अब क्लिन अब कति भन्नु त्यो एक्सको छम्मा टुमा मलाई ग्रान्ड अफर छ त्यहाँ अनमोल केसी अनि त्यसपछि के भन्छ नि पल शाह महानायक राजेश हमालज्यूको पनि भूमिका छ हो अफर गरेको छ उहाँहरूले अब गायिकाले भनेको कुरा है म ठेक्कापट्टा ओके ल ओके सोधेको भए
मागेको भए हुन्थ्यो किन लगे कि हौ चट्टै चोरेर सोधेको भए हुन्थ्यो मागेको भए हुन्थ्यो किन लगे कि हौ चट्टै चोरेर क्यामेरा एक्सन पुरै दाइ आउनुहोस् रिसमा देखियो पुरै दाइलाई चस्मा खोल्यो ओके ओके पुरै दाइ रिसले हेर्नुहोस् केटाहरूलाई केटीहरूलाई पनि हेर्नुहोस् हो रिसले फुल खोज्नुहोस् अब एकदम रिसले हो फुल खोज्नुहोस् फेरि फेरि हेर्नु सक्छ केटीहरूलाई रिसले अब बिस्तारै हाँसेर दिनुहोस् फुल ओके दिनुहोस् यता पनि दिनुहोस् जोडी हात मिलाइदिनुहोस् दुईजनाको हात मिलाइदिनुहोस् ओके यता पनि मिलाइदिनुहोस् साउन्ड नाच्यो सबै नाच्यो नाच्यो लाइट नाच्यो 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 भनेपछि आज एउटा त्यो मा देखिँदै हुनुहुन्छ एउटा थोरै दर्शकलाई यसो रमाइलो पारिदिनु नि त तपाईँले होइन अब मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सुसु चुट पैसा सुसु चुट सोल्टी सोल्टी टिकी ट्यास ट्यास भनेर मलाई तपाईँहरूले 1000 चोटि भन्न लगाइसक्नु जति भने पनि त्यही हो कुरो होइन त आज फेरि नयाँ कोटमा देखिनु भएछ पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ्यो भने थोरको मान्यतालाई आत्मसात गरेको पुण्य हो त पुरानो कोट हुन पनि त पहिला नयाँ लगाउनु पर्दो रहेछ नि त सुरुमै पुरानो त हुँदैन त्यस कारण नयाँ कोटमा स्वाभाविक तपाईँ पुरानो कोट लगाउन छोड्नु भयो पुराना कोटहरू तपाईँ जस्तो मित्रलाई उपहार दिइसके तपाईँले म कोटै लाउँदिनँ तपाईँहरू जस्तो भनिरहेको छु तपाईँलाई मैले इङ्गित गरिरहेको छैन मलाई नै भन्नु धेरै तपाईँहरू जस्तो भनेको नेपाली भाषा र साहित्यको तपाईँलाई मैले ट्युसन दिनु पर्दैन किनभने तपाईँ आफ्नै पत्रकारिताको ब्याचलर म एउटा पिएचडी लेभलको मान्छे यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी त्यो भनेको तपाईँहरू जस्तो भनेको मेटाफोरिकल भयो त्यहाँ तिम्ची बाहेकहरू पनि के मेरो पत्रकार बाहेक अरू साथीभाइहरू छैन तपाईँलाई मैले पत्रकार भन्दा पहिला मेरो अनन्य मित्रको रूपमा हेर्छु त्यस्तो नेपाल गाडी अनि कपाल चाहिँ के छ अलिकति मिलाउने कपाल यो मलाई भन्ने हो र उहाँले गरिदिनु होला नि त कपाल के गर्नुपर्छ कसो गर्नुपर्छ ऱ्यान्डम छोड्ने के गर्ने तपाईँले पहिला तपाईँको अहिले त यङ एजमा चाहिँ कपाल ठाडो पारेको त्यस्तै हो त ठाडो तेर्सो कस्तो कस्तो भयो अब यङ एजमा भेटेको मान्छेहरूले बताउन सक्छ त्यो फोटोहरूबाट पत्ता लगाउनु तपाईँले भनिदिनु अब म त्यस्तो धेरै लामो कपाल पाल्ने मोडल सुडल टाइपको मान्छे होइन उमेरमा पैसामा अलि कपाल त जहिले पनि पाल्छ तपाईँले आजको यो खालको चाहिँ यो डिस्कोमा चाहिँ अन्त यो ऱ्याप टाइपको चाहिँ यो पहिलो अनुभव हो कि अरू पनि हान्छ तपाईँले अब हानी कि हानिन फेरि हान्दैछु कि छैन भन्ने कुरो वाच एन्ड सी प्लिज वेट तर हामीले अहिलेसम्म देखाएको छैन है उन्ने सर अब देख्नुहुन्छ नि त ओके पहिलो हो तपाईँको यो डिस्को ह्याङआउट गर्दै हुनुहुन्छ सायद के भन्न चाहनुहुन्छ त अन्य थप कुराहरू भनिदिनुहोस् त्यही भन्न चाहन्छु तपाईँलाई धन्यवाद भन्न चाहन्छु मेरो एउटा फोन आयो उतातिर क्यामेरा केन्द्रित गर्नुहोस् हेलो चार्ली सर कस्तो अनुभव भइरहेको छ तपाईँ कहाँनिर आइपुग्नु ऋतिक रोशनको भाइ नै देखिन्छ मलाई एकदम रमाइलो लागिरहेको छ एकदम खुसी लागिरहेको छ ल त्यो कोटेश्वरको सिटी टावर है त्यो आकाश एकदम आनन्द पनि आइरहेको छ म एकदम खुसी छु अलिकति स्माइल दिन मिलिरहेन यहाँ मेकअप गर्दाखेरि छुट्याउनु जेप्न मिले होइन तर म एकदम खुसी छु हाँसो चाहिँ साह्रै मिठो छ होइन तपाईँको सबैले त्यही भन्नुहुन्छ हाँसो मिठो छ भन्नुहुन्छ अब कस्तो राम्रो कहिले इङ्ग्लिसमा जस्तो हाँसो भन्नुहुन्छ
त्यस्तै भनिराख्नु भएको नेकपा आर्टिस्टहरूलाई चाहिँ चार्ली च्याप्लिन चिन्नुहुन्थ्यो नेपाली नेपाली चाहिँ चिनेको थिएन मैले फर्स्ट टाइम देखेँ है चार्ली च्याप्लिन हजुर हामी ठ्याक्कै चार त्यस्तै सेकेन्ड चार्ली हो क्या अहिले ऊ चार्ली मरेपछि सबैजना आउनुहोस् यहाँ पुण्यको उत्तम नदेखिएर म्युजिक नै नचलेको टिकटक चलिरहेछ यहाँ चाहिँ पछाडि एकछिन हामी भाइ पछाडि बस्नुहोस् है 1 2 3 गो हेलो सो आज कुन गीतको सुटिङ हो के खिच्दैछौ आज कुन गीतको सुटिङ हो आज गीतको बोल चाहिँ अहिलेसम्म फिक्स भएको छैन भनेको मात्रै मैले सुनिरहेको छु त्यही बोल चाहिँ